Once again. Myself, Santosh Lama. My profession, I am a trainer, motivational speaker, and leadership coach. Some thori cha, just introduction, plus key study tips, partner ma yaar sanga share garna chahanchu, okay? Are you ready? Yes, sir. Once again, good morning! Yes! Hami harule ke lagcha bhane, jus usko achievement cha, kati bela lagcha, u born talent, born intelligent, genius. Do you agree? Yes. Achievement cha, tar ke pani hoina. If you invest, जुन टाइम तपाईले कुनै क्षेत्रमा दिनुहुन्छ त्यो सक्सेस तपाईको हातमा आउँछ कुनै पनि सक्सेसको लागि टाइम त्यसले लिन्छ त्यो टाइम कति सम्म हामीले दिन्छौ भन्ने कुरा तपाई हामीमा डिपेंड हुन्छ स्टडीमा कुनै सेक्टरमा अहिले तपाईहरुको टाइम भनेको स्टडीमा दिने टाइम हो तपाई कति समय स्टडीमा दिनुहुन्छ त्यसले तपाईको भविष्यलाई निर्धारण गर्छ डु यु अग्री अर नॉट त्यसैले म आज केही टिप्स तपाईलाई जुन शैलीमा पढ्दै हुनुहुन्छ म केही टिप्स तपाईलाई दिन चाहन्छु एकदम सर्ट टाइम लिएर हामीले पढ्ने गर्छौ हामीसँग दुई मेमोरी हुन्छ एउटा ट्रु मेमोरी अर्को ट्रिक मेमोरी अहिले हामीले चलाइरहेको मेमोरी भनेको ट्रु मेमोरी जुन हामीले भोक्ने जुन भोकेर पढ्छौ जुन रिभाइज गरेर पढ्छौ इट्स कॉल्ड ट्रु मेमोरी तर म अहिले तपाईहरुसँग ट्रिक मेमोरीको विषयमा गर्दैछु हामीले कहिले पढाइमा आफ्नो इमेजिनेसन युज गरेका छौँ त इमेजिनेसन तपाईँ पढ्नुहुन्छ त्यो पढाइमा इमेजिनेसन तपाईँले इमेजिनेसन गरेर पढ्नु भएको छ कसैले भन्थ्यो मलाई इमेजिनेसन जोड्नु भएको छ तपाईँको आफ्नो स्टडीमा एउटा म केस स्टडी तपाईँलाई भन्न चाहन्छु 2008 बेजिङमा भएको ओलम्पिकमा माइकल फ्लेक्सले 8 गोल्ड मेडलिस्ट जित्न सफल भएको थियो विश्वमा कृतिमान आफ्नो सफल भएको थियो 2008 बेजिङमा भएको ओलम्पिकमा र उहाँले त्यो 8 गोल्ड मेडलिस्ट जित्नको लागि उहाँले के युज गर्नुभएको थियो भनेर उहाँले इन्टरभ्यूमा भन्नुभएको थियो मैले यो 8 गोल्ड मेडलिस्ट जित्नको लागि त्यो गेममा सक्सेस हुनको लागि मैले इमेजिनेसन युज गरेको थिएँ जसरी मैले इमेजिनेसनले म 8 गोल्ड मेडलिस्ट जित्छु म अरूभन्दा अगाडि सफल हुन्छु सक्सेस हुन्छु भन्ने खालको कुराहरू उहाँले मैले इमेजिनेसन पहिले नै गरिसकेको थिएँ त्यस कारणले गर्दाखेरि मलाई त्यो अचिभ हुनलाई भरपूर मद्दत गरेको थियो भनेर उहाँले माइकल फ्लेक्स भन्नुभएको थियो त्यस्तै गरी अबदेखि हामीले के गरौँ भने यदि हामी पढ्दैछौँ भने जुन ग्रेड हामीले ल्याउन चाहन्छौँ त्यसलाई पहिले नै हामीले बिफोर इमेजिनेसन गरेर हामीले पढ्नु पर्यो के गर्नु पर्यो इमेजिनेसन गर्नु पर्यो हार्वर्ड विश्वविद्यालयमा एउटा अध्ययन के भइदियो भने 50 विद्यार्थीहरूलाई चाहिँ यो इमेजिन यसमा कतिको काम गर्छ भनेर अध्ययन गर्दा क्रममा 50 विद्यार्थीलाई राखेको थियो 25 विद्यार्थीलाई चाहिँ इक्जाम आउनुभन्दा अगाडि उसलाई इमेजिनेसन गर्न लगाएको थियो मैले इक्जामिनेसनमा यो यो अचिभ गरिसकेको छु यो ग्रेड ल्याइसकेको छु भनेर त्यो इमेजिनेसनका साथ उसलाई पढ्न लगाएको थियो भने 25 विद्यार्थीलाई चाहिँ कुनै इमेजिनेसन गरेको थिएन जस्तो किसिमले रेगुलर पढिरहेको थियो त्यही रेगुलर अनुसार उहाँले चाहिँ पढ्न लगाइदियो र अन्तत गते के भयो भनेदेखि जसले इमेजिनेसन युज गरेर आफ्नो स्टडीमा अगाडि बढेको थियो उसको रिजल्ट 95% सक्सेस आएको थियो जोरदार जसले इमेजिनेसन गरेकै थिएन उसको लगभग 60% मात्रै उसले आफ्नो स्टडीमा आफ्नो ग्रेड ल्याउन सफल भयो त्यसैले अबदेखि जस्तो मैले स्कुलमा आउँदाखेरि मैले गेटमा के देखेँ अत्यन्तै राम्रो एउटा कोड देखेँ असल पुस्ता निर्माणको अभियान मलाई अत्यन्तै मन छुयो पक्कै पनि यो हेम्स स्कुलले एउटा असल पुस्ताको निर्माण मात्र नभएर असल जुन तपाईँहरू पढ्दै हुनुहुन्छ तपाईँहरू भोलिको भविष्यमा एउटा पक्कै पनि एउटा देशलाई राम्रो एउटा क्रेडिट दिन सक्ने एउटा देशको राम्रो एसेट बन्न सक्ने स्टुडेन्ट बन्न सक्नुहुन्छ भन्ने मैले पुरस्कार पनि लाग्यो मैले यहाँ हाम्रो सरहरूसँग पनि कुराकानी गर्दाखेरि उहाँले त्यो खालको कुराहरू मलाई बताउनु भयो त्यसैले अबदेखि हामी स्टडीमा के गर्छौँ इमेजिनेसन
एउटा म सूत्र तपाईहरुलाई दिएर जान चाहन्छु अबदेखि हामी आई प्लस ए को हामी फर्मुला युज गरेर पढ्छौ आई भनेको इमेजिनेशन ए भनेको एसोसिएसन किनकि आवर माइन्ड अलवेज वर्क्स अन लिंकिंग सिस्टम हाम्रो माइन्डले जहिले पनि लिंकिंग सिस्टममा कुरा हाम्रो लिंकिंग सिस्टममा काम गर्छ जस्तो मैले पहिले एउटा एक्जामपल दिए बाबु हिजो तिमीले के भेजिटेबल खाएको थियो त्यो भनेको मतलब हामीले जुन कुरा सम्झिन्छौँ त्यो रेगुलर फेरि त्यतिकै त्यतिकै तानिँदै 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 आउँछ त्यस कारण हाम्रो माइन्ड अलवेज वर्क्स अन लिंकिङ सिस्टम त्यस कारणले अबदेखि हामीले जहिले पनि हाम्रो पढाइ पढ्दाखेरिको अवस्थामा चाहिँ स्टडी गर्दा अवस्थामा एउटा इमेजिनेसन चाहिँ जहिले पनि के गर्नु पर्यो जोड्नु पर्यो त्यसपछि ती पढाइलाई हामीले एसोसिएसन गरेर पढ्ने भने पक्कै पनि तपाईँ हाम्रो मेमोरीले भरपूर काम गर्छ र तपाईँको स्टुडेन्ट पनि एकदमै बेनिफिट ल्याउँछ भन्ने मैले विभिन्न ट्रेनिङ कोर्सहरूमा मैले बताउने गरेको छु र आजको सर्ट समयमा मैले केही सर्ट मात्रै कुरा तपाईँलाई बताएँ आगामी दिनमा म तपाईँसँग होल डे नै रहनेछु भन्ने विश्वास साथ यहाँहरूलाई बिदा हुन चाहन्छु विश अल द बेस्ट थ्याङ्क यू भेरी मच वन्स अगेन ओके थ्याङ्क यू भेरी मच Thank you, sir. For your days.